कुसीको चाहिँ यो माछा खाँदैछु होइन, के माछा खोइ थाहा भएन, माछा चाहिँ माछा हो। हेर्दा चाहिँ इलाम जाने बाटो हो, चाराली चोक यहाँ तल छ, यहाँ खाना पाउनु नि गाह्रो भइरहेछ, खाना छैन भन्दैछ। सो सबैजनालाई दर्शन नमस्ते, हाई होप तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आजको पनि भ्लग स्टार्ट भइसकेको छ, नेक्स्ट डे नेक्स्ट भ्लगमा होइन, थम्बनेल टाइटल हेरेर थाहा भयो होला, नाइट चाहिँ राइड हुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन। साथीको रुममा बसेर भ्लग गरिरहेको छु। हाम्रो लास्टै डेस्टिनेसन चाहिँ इलामसम्मको हो, यस 3:30 भइसकेको छ यहीँ। अब यहाँबाट 8 घन्टा देखाइरहेको छ म्यापमा होइन, 8 घन्टा जति टाइम लाग्छ भनिरहेछ। बेसी कहाँसम्म हुन्छ जानसम्म चाहिँ हाम्रो आज लास्ट डेस्टिनेसन गएर बस्ने चाहिँ हाम्रो इलामसम्म हो होइन। 3 बजे निस्किने प्लानिङमा हो, 3-4-5 लगभग 8 घन्टा देखाएर छ, 8 घन्टा त हामी पुग्छौँ होला होइन। ब्याक टु ब्याक भिडियोहरू अपलोड भएको छ, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने होइन। सो त्यही हो होइन, 2 जना मात्रै जान्छौँ आज होइन, 2 जना। सो आज पनि बबल राइडमा निस्किँदैछौँ, भोलि उहाँ इलामबाट फर्काएर भेडेटार, भेडेटारबाट सिन्धुली, सिन्धुलीबाट ब्याक टु जनकपुर है त। हामीले प्याकिङ पनि सब अलमोस्ट सबै गरिसकेको छ, यो ब्यागभरि हाम्रो चाहिँ प्याकिङ छ होइन। 2-3 दिन अब उहरू छ, 2-3 दिनको प्लानिङमा छ नि त होइन। यो मेरो यहाँ ब्याट्री चार्ज भइरहेको छ एउटा गोप्रोको होइन। ओके गाइजहरू है, फाइनल्ली फुल ट्याङ्क तेल पनि हालेँ होइन, अब चिल्याक्स पारामा जाने यो 2 भाइ चाहिँ आनन्दले। अब हतार त अब यसरी नै हतार हुन्छ, यति बेला निस्किएछ यति बेला राइडमा निस्किएछ होइन। ट्रिप 1 गर्छु म चाहिँ होइन, यस ट्रिप 1 गरेँ गाइजहरू होइन। जाडो छ, अब जाडोलाई पार गर्दै गर्दै भए पनि हामी लाग्नुपर्ने हुन्छ होइन। जनकपुरबाट फाइनल्ली हामीले राइड स्टार्ट गरिसकेका छौँ, 2 जना छौँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै लहान बजार आइपुगेको गाइजहरू होइन। एकदमै डेन्जर बाटो बिग्रेको थियो कि उता चाहिँ होइन, उता चाहिँ लास्टै बाटो बिग्रेको कारण होइन, स्पिड कुदाउनु पनि नसक्ने धुलो, त्यस्तै धेरै डेन्जर गाइजहरू होइन। चाहिँ बल्ल लहान आइपुगे हामीलाई, इटहरी पुग्न चाहिँ यहाँबाट 2-3 घन्टा लाग्छ इटहरी यहाँबाट। एन्ड जस्ट राइडको पनि एकदम इन्जोय भइरहेछ, पछाडि एकदम साथी पुरै गीतको मुडमा चाहिँ होइन, पुरै गीत गाउँदै हिँडिरहेछ होइन। हल्का अब घाम डुब्दै गएको अवस्था गाइजहरू, अनि जति घाम डुब्दै गयो नि होइन, अब त्यति चिसोको अनुभूति भइरहेछ। अबको हामी 1 घन्टामा चाहिँ कोसी ब्यारेक पुग्छ, कोसी ब्यारेक पुग्दाखेरि 6 बज्छ होला, अरे 6-7-8, 2 घन्टामा 9-10 ठिकै हो, 2 घन्टामा चाहिँ हामी पुग्छ होला उता झापा, इटहरीबाट 2 घन्टामा झापा पुग्छ होला सायद मलाई जहाँसम्म लाग्छ। अब चिसो बढ्दैछ, किन भन्दा हुस्सु लाग्न थाल्यो फेरि, अब बेलुका साँझ भयो नि त, अब साँझ हुन थालेपछि फेरि तराईमा हुस्सु लाग्न थाल्छ होइन, बहुत टेन्सन भइरहेछ अब चाहिँ यार राइड गर्नलाई। अब चाहिँ फाइनल्ली गाइजहरू रात परिसकेको छ है, भ्लग पनि के गर्नु, रातिको पनि मोटो भ्लग पनि यार, बरु ठाउँ ठाउँमा बसेको भ्लग चाहिँ हानौँला होइन। सो गाइज है, हामी चाहिँ अब कोसी आइपुग्न लागे, अनि जाडो पनि त्यस्तै भइरहेको छ गाइजहरू, कोसीमा गएर चिया सिया खान्छौँ होइन। फाइनल्ली अहिले चाहिँ हामी कोसी ब्यारेकमा आइसक्यो, अनि चिया सिया खाउँ, हल्का जाडो पनि लास्टै जाडो बढिरहेको छ होइन। कोसीको फेभरेट माछा खानु पऱ्यो नि, तिमीलाई माछा कतिको मिठो लाग्छ अरे? माछा मलाई खासै मन पर्दैन। मन पर्दैन? अब मैले त माछा अर्डर गरिदिएँ त। 10 बजेभन्दा उता क्रस हुँदैन, 10 बजीसम्म चाहिँ मस्त राइड गर्ने भन्ने प्लानिङमा छ होइन। चिया पनि आयो, चेस गरौँ न त, चेस है, चिया पनि आयो, अब हामी माछा सासा खान्छौँ अनि जान्छौँ। लास्टै हामी 10 बजीसम्म चाहिँ राइड गर्छौँ, त्यहाँभन्दा उता गर्दैनौँ। जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने, भोलि बिहान हामी मासतिर इलाम जान्छौँ, ब्याक टु भेडेटार, त्यसपछि चाहिँ हामी फेरि सिन्धुली जान्छौँ होला, सिन्धुलीगढी लेसको बढी चाहिँ। जस हामी 2-3 दिनको राइडमा निस्केका छौँ, अब मोटो भ्लग हुँदैन, ठाउँ ठाउँमा भ्लग गर्छु। अनि मेरो लास्टै सब चिजको यति सर्टेज भएको छ नि, गोप्रोको ब्याट्री पनि सकिएको छ, मोबाइल पनि ब्याट्री सेज भइसकेको छ, सब चिजको सेज भइसकेको छ क्या। लास्टै तनावको चाहिँ यो माछा खाँदैछु होइन, के माछा खोइ थाहा भएन, माछा चाहिँ माछा हो, यो खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हाइवे यहीँ अगाडि छ है, अनि उता पारि इन्डिया छ, कोसी ब्यारेक यता पछाडिपट्टि छ, यो पुल यतापट्टि छ, हाइवे यही भयो, हामी यहीँ बसेर खाजा खाइरहेछौँ। दाईको
यो होटलको नाम थाहा छैन, कटेजको नाम चाहिँ थाहा छैन, होइन अर्कै होटलमा चाहिँ हामी माछा खाइरहेको छौँ होइन, अनि हामी यो चटो खाएर चाहिँ हामी निस्किहाल्छौँ गाइज है। ए फ्यु मोमेन्ट्स लेटर फाइनली गाइज, फाइनली अहिले चाहिँ हामी चाराली भन्ने ठाउँमा चाहिँ आएर बास बसिसकेको छ होइन। मेन कुरो हाम्रो समस्या के थियो भने होटल पाउँदैन होला भनेर एकदम टेन्सन थियो होइन। अनि यहाँ फोन गरेर होटल ओपन गर्न लगाएँ अनि खाना चाहिँ व्यवस्था छैन यहाँ, किनकि सब बन्द भइसकेको छ। एउटा रेस्टुरेन्ट ओपन छ, त्यहाँ खाना खान जान लगाएको, यहाँ चाहिँ अब केही पनि अभाइलेबल छैन किन सब बन्द भइसकेको छ। यहाँ होटल पनि अझ फोन गरी गरी उठाउनु लगाएको होइन। सो दामी छ होटल पनि होइन। अब हामी खाना खान जान्छौँ होइन, जाउँ। यो चाहिँ मासतिर इलाम जाने बाटो हो होइन, यता चाहिँ इलाम जाने बाटो हो, चाराली चोक यहाँ तल छ। बाटोकै कन्फ्युज भयो जस्तो छ, तर लास्टै जाडो थियो कि आमामामामा, जाडोले मेरो सातो गइसक्यो त्यो गाइजहरू। अब खाना खान जान्छौँ, खास हामीले खाना यहाँ खानु पर्थ्यो तर हाम्रो खाना बन्द गरिदिइसकेको छ क्या, किन भन्दा 10 बजिसक्यो त होइन, 10 बजिसकेको छ। होटेलको रुमको चार्ज पनि 1500 यो गाइजहरू होइन, दामी छ, त्यस्तो धेरै महँगो छैन। अनि हामी चाहिँ यहाँ अगाडि एउटा रेस्टुरेन्ट छ, त्यहाँ रेस्टुरेन्टमा अब जान लगाएको खाना खाने होइन। तिमी कति खाने भात? लास्ट खाइदिन्छु, भोक लाग्यो, भोक लाग्यो। तर पुरै कालो देखेको छ अनुहार त यार, उज्यालो लाइट छैन नि त। सो आजको ब्लग चाहिँ अब यही खाना खाएर इन गर्छु गाइज, अनि भोलि नेक्स्ट ब्लगमा भेट्नुपर्छ है। किप वाचिङ, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। हामीलाई यहाँ खाना पाउनु नि गाह्रो भइरहेको छ, खाना नि सबै बन्द भइसकेको छ होइन, खाना छैन भन्दैछ। अब यही मात्रै खोलिएको छ रेस्टुरेन्ट, अरू काहीँ पनि खोलिएको छैन। यो यहाँ खानु पाएन पाएँ पाएन भने भोकै फर्किनु पर्ने अवस्था छ होइन। उनीहरूलाई भन्दैछौँ हामीले जसरी हुन्छ दुईवटा खाना चाहिँ व्यवस्था गरिदिनु भनेर। यस्तै गाह्रो बनायो यार, सब बन्द भइसकेको छ नि, 10 बजिसकेको छ। अब यहाँ हामीले खाना खानु पाएन पाएँ पाएन भने चाहिँ भोकै आज सुत्नुपर्छ। सोल्टी अँ सोल्टी, भोकै बस्नु पऱ्यो नि त। अब फ्राइड राइस त्यही गरिदिनु न त है। ल अब खाना त त्यस्तै हो, अब फ्राइड राइस खाएर चाहिँ आजको दिन चाहिँ चित्त बुझाउनु पर्नेछ। थोरै भए पनि खाएर